नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारद्वारा सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। कोरोना विरुद्धको खोप र स्वास्थ्य सामग्री उपलब्ध गराउन विश्व समुदायलाई आग्रह। नेकपा एमाले औपचारिक रूपमै विभाजनको बाटोमा, माधव नेपाल बिनाको पार्टी बनाउने अध्यक्ष ओलीको घोषणा। प्रधानमन्त्री देउवालाई सन्तुलित विदेश नीति बनाउन विज्ञहरूको सुझाव। भारतीय प्रधानमन्त्री मोदी र देउवा बीच फोन वार्ता। अमेरिका, बेलायत र युरोपेली संघद्वारा चीनमाथि गम्भीर साइबर आक्रमणको आरोप। चीनी आक्रमणका कारण संसारभरका 30,000 अब समाचार विस्तारमा। सरकारले दात्री राष्ट्रहरूलाई थप खोप उपलब्ध गराउन आह्वान गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराउन खोप उत्पादक मुलुकलाई आग्रह गरेको सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। त्यस्तै बैठकले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा प्रदान गरेको छ। भारतसँग सातामा एउटा मात्रै उडान रहेकोमा अब त्यसलाई बढाएर सातामा 3 वटा उडान सञ्चालनको अनुमति दिने पनि निर्णय भएको छ। खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने छिमेकी लगायत सबै मित्र राष्ट्रहरूलाई नेपाल सरकारले हार्दिक धन्यवाद दिएको छ। साथै अनुदानमा वा खरिदबाट थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूलाई आह्वान गर्दछ। इस्लाम धर्मावलम्बीहरूको ठुलो पर्व बकर ईद को अवसरमा यही साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यसअघि नियुक्त गरिएका 11 जना राजदूत नियुक्तिको निर्णय पनि यस अघिको बैठकले खारेज गरेको प्रवक्ता कार्कीले जानकारी दिए। नेकपा एमाले आफ्ना 22 जना सांसदलाई कारबाही गर्न प्रक्रिया अगाडि बढाएको छ। अध्यक्ष ओलीले एमालेमाथि विभिन्न खाले आक्रमण हुन सक्ने अनुमान पनि गरेका छन्। आफूले नेतृत्व गर्दाको सरकारले धेरै राम्रा काम गरेको दाबी पनि ओलीले गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको भन्दै सशक्त प्रतिवादका निम्ति तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। एमाले केन्द्रीय कमिटिको 10औं बैठकलाई सोमबार तुलसी लाल प्रतिष्ठान च्यासलमा सम्बोधन गर्दै ओलीले एमाले पंक्तिमाथि हुने सम्भावित आक्रमण र षड्यन्त्रको अनुमान आफूले गरिसकेको र प्रतिवादका लागि तयार हुनुपर्ने बताएका हुन्। कांग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने र आफै मुद्दा हाल्ने प्रवृत्तिको पार्टी भएको उनको भनाइ छ। कि हामीले त्यस प्रोभोकेसनलाई थाम्न सक्यौँ र पार्टी विभाजन हुने स्थितिमा पुग्यो। यदि पार्टी विभाजन नभएको भए त्यसै बेला हामी बहुमत ल्याउने स्थितिमा। आफू नेतृत्वमा रहँदा सरकारले धेरै राम्रा काम गरे पनि केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि सरकारले गरेका राम्रा कामहरूको विरोध गरेको ओलीले बताए। उनले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानून र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गरे। एउटा व्यक्तिको सम्मान
एकजनाले सम्मानको कुरा गरे, उहाँको सम्मान गरेर सम्मान गर्न बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले वरिष्ठ नेता नेपाल सहितका सांसदले पार्टी विधि विधान र निर्णय विरुद्ध प्रधानमन्त्रीलाई मतदान गरेकाले स्पष्टीकरण सोधिएको जानकारी दिए। पार्टीको निर्णय नमान्ने सांसदहरूको क्रियाकलाप पार्टी अनुशासनको दृष्टिले र कम्युनिष्ट आन्दोलन जनताको भावनाका सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत कार्य भएको प्रवक्ता गेवालीले बताए। पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, यी सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। असार 27 गते गरिएको 10 बुँदे सहमतिका आधारमा नै सोमबार एमालेको 10औं केन्द्रीय समिति बैठक बसेको हो। माधव नेपाल पक्षले महाधिवेशन आयोजक कमिटिका नाममा बसेको बैठक खारेज गर्न माग गरे अनुसार सोमबार निर्वाचित केन्द्रीय कमिटिकै बैठक बोलाइएको हो। तर माधव समूह उपस्थित भएन। अर्को बैठक मंगलबार 3 बजे फेरि बस्नेछ। यसैबीच केन्द्रीय कमिटी बैठक बसिरहेको बेला बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान बाहिर कार्यकर्ताले जनमतको अपमान गरेको भन्दै माधव नेपाल सहितका नेतालाई कारबाहीको लागि दबाब दिएका छन्। ब्यानर र प्ले कार्ड सहित प्रदर्शनमा उत्रिएका कार्यकर्ता र अखिलको समूहले जनताले सूर्यमा भोट हालेर जिताएकाले संसदमा कंग्रेसलाई भोट दिएको भन्दै त्यस्ता नेतालाई कारबाही गर्न माग गरेका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले वरिष्ठ नेता माधव नेपाल बेगरको पार्टी एकता स्वीकार्य नहुने बताएका छन्। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा आबद्ध खनाल नेपाल समूहका नेताहरू सहितका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिएपछि उनीहरू नेता नेपालसँग असन्तुष्ट रहेको बुझिएको छ। विश्वासको मत प्रक्रियामा आबद्ध नभएका नेताहरूले चाहिँ आफूहरू नेता नेपालसँगै रहेको बताएका छन्। पार्टी एकतालाई सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूले शेरबहादुर देउवालाई मत नदिएको भए पनि वरिष्ठ नेता नेपाललाई बाहिर राखेर गरिने एकता आफूहरूलाई स्वीकार्य नहुने नेता सोमप्रसाद पाण्डेले बताए। 22 जना सांसदलाई सोधिएको स्पष्टीकरण र कारबाही औचित्य नभएको पाण्डेको भनाइ छ। दुवै पक्षको सहमति चाहिन्छ। दुवै पक्षको सहमतिको निम्ति चाहिँ वातावरण तयार गर्नुपर्छ। एक आपसका विश्वासहरू चाहिँ जोगाउनु पर्ने आवश्यकता छ। त्यसमा गयो भनेदेखि त ठुलो कुरै छैन। मैले त देख्दिनँ ठुलो कुराहरू। यसमा मात्रै के हो भने समझदारीको एक खालको चाहिँ एक आपसका चाहिँ विश्वास जगाउने कुराको चाहिँ आवश्यकता छ। एउटा कुरा के हो भने माधव नेपाललाई बाहिर राखेर पार्टी एकता गर्ने कुरा, केन्द्रीय कमिटीको बैठकमा जाने कुरा त्यो सम्भव छैन। त्यो चाहिँ हुन सक्दैन। माधव नेपाल बाहेकको एकता, माधव नेपाल बाहेकको केन्द्रीय कमिटीमा उपस्थिति हुँदैन। त्यो चाहिँ नेता पाण्डेले पार्टी अध्यक्ष केपी ओलीले बालकोट स्थित निवासबाट दिएको अभिव्यक्तिले पार्टी एकता भाँडिएको आरोप लगाए। नयाँ सरकार गठनसँगै नेपाल भारत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवादबाटै सुदृढ सम्बन्धको यात्रा प्रारम्भ भएको ठानिएको छ। एक रिपोर्ट। पछिल्ला केही समय यता नेपाल भारत सम्बन्ध चिसो बनेको हो कि भन्ने अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा 5औं कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएका छन्। तर विगतमा चाहिँ नजिकको छिमेकी भारतले हतार गरेर उनलाई बधाई दिएन।
भारतीय समकक्षी नरेन्द्र मोदीको बधाई थाप्न त उनले 1 हप्तै कुर्नु पर्यो। पछिल्लो समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय संस्थापन पक्षको सम्बन्ध निकै गाढा बनेका कारण देउबालाई बधाई दिन ढिला गरेको मत बलियो छ। तर भारतीय संस्थापन पक्षसँग नजिक रहेकाहरू भने भारतले ढुलमुले नीतिमा माहिर ओलीलाई कहिले विश्वास गर्न नसकेको टिप्पणी गर्ने गर्छन्। अझ भारतीय सञ्चार माध्यमहरूले ओलीलाई चीनसँग अत्यन्त नजिक सम्बन्ध राख्ने प्रधानमन्त्रीको रूपमा मात्रै बुझेका थिए। चीनसँगको नजिकपनाका विषयलाई लिएर भारतमा ओलीलाई पञ्चायतकालीन प्रधानमन्त्री कृतिनिधि विष्टसँग तुलना पनि गरिएको थियो। तर सत्ताबाट बाहिरिदासम्ममा ओली न चीनको नजिक बन्न सके न भारतको नै। दुई छिमेकीसँग सन्तुलित व्यवहार गर्न नसकेको आरोप ओलीमाथि सधैँ लागिरह्यो। सम्बन्धलाई चाइनिजलाई पनि आश्वस्त पार्दै इन्डियालाई पनि एन्टी इन्डियन फिलिङलाई बढावा जानी नदिने त्यो खालको नीति लिएर एउटा सकारात्मक सोच राखेर कोअपरेटिभ फरेन पोलिसी भन्छु, सहकार्यमा सहयोगात्मक सम्बन्ध अगाडि बढाउने प्रक्रियामै लाग्नुपर्छ जस्तो लाग्छ। उताउलो भएर राष्ट्रवादी छवि बनाउने कहिले कहिले के गर्ने भन्ने लाग्नु हुँदैन। आफ्नो जे छ अवस्था त्यसलाई हेरेर वस्तुवादी दृष्टिकोणले परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्छ। देउबाको काँधमा संघीय गणतान्त्रिक नेपालको संविधानको अक्षरश पालना गर्नुपर्ने दायित्व मात्र छैन, दुई विशाल छिमेकी भारत र चीनसँगको सम्बन्धमा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने चुनौती पनि छ। पूर्व प्रधानमन्त्री ओलीको पालामा दुवै मुलुकसँग बिग्रिएको सम्बन्धलाई पुनर्जीवित पार्नुपर्ने चुनौतीमा देउबा कति खरो उत्रिन्छन् भन्ने कुरा उनका कार्यहरूमा नै निर्भर रहन्छ। तर सहजताका आधारमा चीनसँग भन्दा भारतसँगको सम्बन्ध अझै महत्त्वपूर्ण मानिँदै आएको छ। राज्य बीचको सम्बन्ध हो, नेपाल भारतको सम्बन्ध हो। त्यो जुन सरकार आए पनि फरक अलिअलि ओलीजीले अलिकति पहिले फरक पार्न खोजेका थिए भारत विरोधी आफूलाई प्रेजेन्ट गरेर, पछि गएर फेरि त्यो पनि सकियो। त्यसकारणले भारतले आफ्नो खालको जुन परम्परावादी एउटा जुन सम्बन्ध छ त्यसलाई कायम राख्ने, सम्बन्धलाई राम्रो पार्ने नै दृष्टिकोणले उसले त्यो मोदीको भनाइमा पनि त्यही नै छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा भारतमाथि निर्भर रहेको हुँदा विशेष गरेर देउबाले दक्षिण छिमेकीसँग सम्बन्ध प्रगाढ बनाउनेतर्फ बढी ध्यान दिनुपर्नेछ। भारतसँगको परम्परागत सम्बन्धका आधारमा पनि देउबाले केही तितो बनेको सम्बन्धमा मिठास थप्ने कार्य गर्नै पर्छ। मोदीले देउबालाई सोमबार टेलिफोन गरेर फेरि एकपटक बधाई दिएका छन्। यो हार्दिकतालाई देउबाले अवसरको रूपमा प्रयोग गर्नै पर्छ। तत्कालीन र दीर्घकालीन सहयोगको अपील पनि गर्नै पर्छ। जे भए पनि नेपालको राजनीतिमा सधैँ विशेष चासो राख्ने भारतलाई विश्वासमा लिएर वर्तमान संविधानलाई सबैको स्वीकार्य बनाउनु पर्ने चुनौती पनि देउबा सामु छ। मधेसवादी पार्टीहरूले अहिलेसम्म वर्तमान संविधानलाई 100% रूपमा स्वीकार गर्न सकेका छैनन्। भारतले पनि नेपालको वर्तमान संविधान जारी हुँदा केही विषयमा रोष प्रकट गरेकै थियो। अहिले पनि संविधानका केही विषयमा भारत नेपालसँग रुष्ट नै छ। छिमेकीको असन्तोषका विषयमा आफ्नो कुरा बुझाउन सक्नुपर्ने क्षमता देउबा सरकारले देखाउन सक्नुपर्छ। नेपालको समृद्धिको ग्राफ छिमेकीसँगको असल सम्बन्धले मात्र परिभाषित गर्न सक्छ। यो कुरा देउबाले बुझ्नै पर्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गरो प्रियजनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपीएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। Off-road king, Hawk, explore Nepal. From the shaking a leg to breaking an egg, baking spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Funbringers, we are Subisu Internet.
Mitsubishi, Gig Fiber, exceeding expectation. Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think, because this is Dish Home's FiberNet. ल तात्ता त चिया खाऊ एकैछिन एउटा फाइल डाउनलोड गरिहाल्छु ल खाइहाल न सेलाउँछ सेलाउँदैन भइसक्यो हाउ फास्ट वायरनेटको अल्ट्रा बुस्ट प्याक लिएर अब तपाईँ पनि चाहिएको बेला पाउनुहोस् 100 MBPS सम्मको लाइटिङ स्पिड इन्टरनेटको मजा र सुपर फास्ट अनलाइन पेमेन्टको अप्सन। वायरनेट, अब सबै कनेक्टेड। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत र युरोपेली संघले चीनमाथि साइबर आक्रमण सम्बन्धी गम्भीर आरोप लगाएका छन्। चीनले माइक्रोसफ्ट एक्सचेन्ज सर्भरमाथि आक्रमण गरेको उनीहरूको आरोप छ। आक्रमणका कारण संसारभरका 30,000 सर्भर प्रभावित भएका छन्। आक्रमणको पछाडि चीनको समर्थन प्राप्त समूह जिम्मेवार रहेको बेलायतले जनाएको छ। युरोपेली संघले भने चिनिया नियन्त्रित क्षेत्रबाट आक्रमण भएको दावी गरेको छ। चीनको मिनिस्ट्री अफ स्टेट सेक्युरिटीको इशारामा आक्रमण भएको हुन सक्ने पनि आशंका गरिएको छ। चीनले भने आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गरेको छ। आफू सबै किसिमका साइबर अपराधको विपक्षमा रहेको चीनको भनाइ छ। अब खेलकुद समाचार। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा सिन्धुपाल्चोक र मनाङलाई विपद संकटग्रस्त क्षेत्र घोषणा। कोरोना विरुद्धको खोप र स्वास्थ्य सामग्री उपलब्ध गराउन विश्व समुदायलाई आग्रह। नेकपा एमाले औपचारिक रूपमै विभाजनको बाटोमा, माधव नेपाल बिनाको पार्टी बनाउने अध्यक्ष ओलीको घोषणा। प्रधानमन्त्री देउवालाई सन्तुलित विदेश नीति बनाउन विज्ञहरूको सुझाव। भारतीय प्रधानमन्त्री मोदी र देउवा बीच फोन वार्ता। अमेरिका, बेलायत र युरोपेली संघद्वारा चीनमाथि गम्भीर साइबर आक्रमणको आरोप। चीनी आक्रमणका कारण संसारभरका 30,000 सर्भर प्रभावित भएको जिकिर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।